नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको यो हाम्रो थर्ड सेमको युनिट 3 इन्फिनाइट सिरिजको नि म्याक्लरिन सिरिजको टाइप्स 1 हामीले अगाडि भिडियो हालिसकेका छौँ। यो म्याक्लरिन सिरिजको टाइप्स 2 अथवा कस एक्सको चाहिँ म्याक्लरिन सिरिज हो। यो हाम्रो क्वेसन कहिले कति भन्दा यो 2072 ब्याकको क्वेसन हाम्रो क्वेसन नम्बर 9 सोधेको छ। फाइन द म्याक्लरिन सिरिज एक्सपान्सन अफ कस एक्स भनेर सोधेको छ क्वेसनले। यसकै हामी डिस्कसन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा सोसियल मिडियाको लिङ्क पनि राखिएको त त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ। ल यो त अब हामी सुरु गर्छौँ म्याक्लरिन सिरिजको फर्मुला। अब हामीले हिसाब सुरु गर्छौँ। सुरुमा हामीले सल्युसन गर्छौँ। लेट वाई इजिकल टु कस एक्स हो। अब वाई भनेको हामीले अब एफ एक्स मान्छौँ जहिले पनि। एफ एक्स इजिकल टु कस एक्स हो भनेपछि अब हामी हिसाब गर्दाखेरि के गर्छौँ भन्दा सुरुमा चाहिँ अब एफ एक्स इजिकल टु कस एक्स। अघिल्लो भिडियो हेर्नुभएको छ भने त्यहाँबाट बुझ्नुहुन्छ म्याक्लरिन सिरिजको फर्मुला। अगाडि भिडियो हजुरले अघिल्लो भिडियो हेर्नुपर्ने हुन्छ साइन एक्सको म्याक्लरिन सिरिज। त्यहाँ मैले डिटेलमा भनेको छु। अब एफ एक्स भनेपछि अब हामीले चाहिँ एफ ड्यास के अरे एफ जिरो निकाल्नु पर्छ किनकि एफ कस एक्स छ एफ एक्स छ भनेपछि अब चाहिँ हामीले के भन्छ एक्सको ठाउँमा चाहिँ जिरो राख्यो भने यो पनि जिरो राख्नु पऱ्यो भनेपछि इजिकल टु कस जिरो राख्नु पऱ्यो। कस जिरो भनेको हाम्रो जहिले पनि 1 हुन्छ भ्यालु। यो हजुरहरूलाई थाहै छ होला कस जिरो भनेको 1। यति भयो। अब फेरि यसलाई पनि डेरिभेटिभ गर्नु पऱ्यो डिफ्रेन्सिएट गर्नु पऱ्यो भनेपछि एफ एक्सलाई डिफ्रेन्सिएट गर्दा हाम्रो कति हुन्छ भन्दाखेरि एफ ड्यास एक्स हुन्छ। एफ ड्यास एक्स भनेपछि अब कस एक्सलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो। कस एक्सलाई डिफ्रेन्सिएट गर्दाखेरि डिवाइडी एक्स कस एक्स भनेको अब त्यसै गरी अब हाम्रो के हेर्छौँ भन्दाखेरि अब कस एक्सलाई डेरिभेटिभ गर्दा हाम्रो माइनस साइन एक्स हुन्छ। यो हामीलाई थाहा नै छ। अब माइनस साइन एक्स भनेपछि अब हामीले यहाँ माइनस साइन एक्स राख्नु पऱ्यो भने चाहिँ अब एफ ड्यास जिरो पनि निकाल्नु पऱ्यो। एफ ड्यास जिरो निकाल्दाखेरि हाम्रो के गर्छौँ भन्दाखेरि माइनस साइन जिरो। साइन जिरो भनेको त जिरो नै हो सकियो। अब फेरि डिफ्रेन्सिएट गर्नु पऱ्यो यसलाई। हजुरलाई मैले भनेको छु नि अघिल्लो भिडियोमा यसरी हाम्रो जिरो बाहेकको भ्यालु हामीले तिनवटा चाहिँ भ्यालु निकाल्नै पर्ने हुन्छ। जिरो बाहेकको तिनवटा भ्यालु हामीले निकाल्नै पर्ने हुन्छ। अब एफ ड्यास एक्स भइसक्यो। अब हामीले एफ डबल ड्यास भनेपछि यसलाई फेरि यसलाई पनि डिफ्रेन्सिएट गर्नु पऱ्यो भनेपछि एफ ड्यास एक्सलाई डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो एफ डबल ड्यास एक्स हुन्छ भनेपछि अब माइनसको माइनस भइहाल्यो। साइन एक्सलाई डिफ्रेन्सिएट गर्दा हाम्रो कस एक्स हुन्छ भनेपछि कस एक्स हो कि नै भनेको साइन एक्सलाई डिफ्रेन्सिएट गर्दा हाम्रो कस एक्स हुन्छ जहिले पनि भनेपछि अब हाम्रो एफ डबल ड्यास जिरो भनेपछि अब एक्समा चाहिँ जिरो राख्नु पऱ्यो भने चाहिँ माइनस कस जिरो। कस जिरो भनेको त 1 हो भने चाहिँ 1 इन्टु माइनस 1 माइनस भनेको माइनस 1 भयो। यसरी हाम्रो भयो। अब त्यसै गरी दुइटा भ्यालु अझै एउटा भ्यालुसम्म निकाल्नु पऱ्यो हामीले जिरो बाहेकको एउटा भ्यालु भने चाहिँ अब एफ ट्रिपल ड्यास एक्स भनेपछि अब हाम्रो चाहिँ माइनसको माइनस भइहाल्यो यो अगाडिको। अब कस एक्सलाई डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो कस एक्सलाई डिफ्रेन्सिएट गर्दा यहाँ कसरी आउँछ साइन एक्स आउँछ माइनस साइन एक्स भनेको कस एक्सलाई डिफ्रेन्सिएट गर्दा माइनस साइन एक्स आउँछ भने चाहिँ माइनस साइन एक्स भयो। अब एफ अब ट्रिपल ड्यास सरी यो ट्रिपल ड्यास जिरो गर्दाखेरि हाम्रो चाहिँ माइनस माइनस प्लस भयो भनेपछि साइन एक्स हुन्छ यहाँ भनेपछि साइन एक्समा चाहिँ अब साइन जिरो राख्नु पऱ्यो भनेपछि साइन जिरो भनेको 1 हो के अरे जिरो हो हाम्रो जहिले पनि साइन जिरो भनेको जिरो हो कि होइन आएन। अब अझै अर्कोचोटि डिफ्रेन्सिएट गर्नु पऱ्यो भने एफ बी एक्स एफ बी एक्स गर्दाखेरि हाम्रो यसलाई डिफ्रेन्सिएट साइन एक्सलाई डिफ्रेन्सिएट गर्दा हाम्रो कस एक्स हुन्छ भनेपछि एफ बी ए बी होइन आइबी सरी एफ आइबी जिरो राख्दाखेरि चाहिँ हाम्रो कस जिरो हुन्छ। कस जिरो भनेको 1 हुन्छ। एउटा भ्यालु आयो दुइटा भ्यालु आयो तिनवटा भ्यालु आयो भने तिनवटा भ्यालु आइसकेपछि अब हामीले यसलाई छोडिदिने। अब चाहिँ हामीले फर्मुलालाई ल्याउने म्याक्लरिन सिरिजको फर्मुला द म्याक्लरिन सिरिज फर्मुला अब द म्याक्लरिन सिरिज इज अब हाम्रो फर्मुला के छ भन्दाखेरि एफ एक्स इजिकल टु हजुरलाई थाहा नै छ एफ जिरो प्लस एक्स अपन 1 फ्याक्टोरियल एक्स अपन 1 फ्याक्टोरियल एफ ड्यास जिरो प्लस एक्स स्क्वायर अपन 2 फ्याक्टोरियल एल डबल ड्यास जिरो प्लस एक्स क्यूब अपन 3 फ्याक्टोरियल एफ ट्रिपल ड्यास जिरो प्लस अब हामीले 5 गरेका छौँ भने एक्सको पावर 4 अपन 4 फ्याक्टोरियल एफ आइबी जिरो। ए यो भनेको हाम्रो फर्मुला हो। अब सिधै भ्यालु राख्छौँ एफ जिरो भनेको कति छ एफ जिरो भनेको 1 छ सिधै 1 राखिदिन्छौँ हामीले 1 प्लस अब हेर्नु है म डाइरेक्ट गरिदिन्छु है यो धेरै लफडा नगरौँ
के गरौँ भन्दाखेरि यक्स भयो, यक ड्यास जिरो भनेको हाम्रो जिरो छ, जिरोले जिरोले समथिङलाई मल्टिप्लाई गर्दा जिरो हुन्छ भने यो होल टाइम हाम्रो जिरो भयो, जिरो। अब यो भनेको अब हाम्रो के छ भन्दाखेरि यफ डबल ड्यास जिरो, यफ डबल ड्यास जिरो भनेको हाम्रो यफ डबल ड्यास जिरोको भ्यालु भनेको माइनस वान छ, भनेपछि माइनस अगाडि आयो, माइनस माइनस वानले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि माइनस एक्स स्क्वायर हुन्छ, भनेपछि माइनस एक्स स्क्वायर अपन टूको फ्याक्टोरियल। अब प्लस हाम्रो थर्ड भनेको थर्ड हाम्रो भनेको थर्डको भ्यालु यफ थर्ड यफ ट्रिपल ड्यास जिरो भनेको हाम्रो जिरो छ, भनेपछि यो भयो यो यति टर्म जिरो भयो, जिरोले यसले मल्टिप्लाई गर्दा होल टर्म यसको पनि जिरो भइहाल्यो, सकियो। प्लस अब यफ आइबी जिरो भनेको हाम्रो कति छ भन्दाखेरि यफ आइबी जिरो भनेको वान छ, वानले एले मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि वानै हुन्छ, भनेपछि एक्सको पावर फोर, वानले समथिङलाई मल्टिप्लाई गर्दा समथिङै हुन्छ, भनेपछि वान इन्टु एक्सको पावर फोर अपन फोर फ्याक्टोरियल भनेको एक्सको पावर फोर अपन फोर फ्याक्टोरियलले हुन्छ, भनेपछि अपन फोर फ्याक्टोरियल। यसलाई हामीले अब अझै राम्रोसँग गर्दाखेरि वान माइनस अब यसलाई फर्मुला गर्दाखेरि सुवन सुवन पनि गर्नु होला, यसरी सुवन अगाडि किन अगाडि पनि बढ्छ नि यसको जति पनि हुनसक्छ, हुन्छ यो भयो माइनस एक्स स्क्वायर अपन टू फ्याक्टोरियल प्लस एक्सको पावर फोर अपन फोर फ्याक्टोरियल। अब प्लस हुन्छ कि माइनस हुन्छ के छ थाहा होइन, अब यसरी गरी हाम्रो चाहिँ यसरी चाहिँ सो वान चाहिँ हाम्रो भ्यालु हुन्छ भनेर चाहिँ यसरी चाहिँ देखाउने हो। यसै गरी हाम्रो कस एक्सको मेक्लोरिन सिरिज पनि सकियो। यति गर्नुभयो नि हजुरले पाँचमा पाँच मार्क्स ड्याङ्गै हो, खासै गाह्रो पनि छैन। जस्ट सुरुमा क्वेसन दिन्छ त्यसलाई फ्याक्टराइज त्यसलाई डिफ्रेन्सिएट गर्ने, जति आउँछ एन्सर फेरि त्यसलाई पनि डिफ्रेन्सिएट गर्ने, अर्को टेममा फेरि डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट गर्ने, यसरी तिनवटा भ्यालु जिरो पाएको तिनवटा भ्यालु तिनवटा निकाल्ने सकियो। त्यसपछि म्याक्लोरिन सिरिजको फर्मुला याद गर्ने, फर्मुला पछि ट्याक्क भ्यालु राख्ने, सकियो म्याक्लोरिन सिरिज। यति गरेपछि हाम्रो म्याक्लोरिन यो चाहिँ सकियो। अब हाम्रो अर्को अर्को म्याक्लोरिन सिरिजको पनि अब हामी अर्को टाइप्सको निम्नको लिएर आउँछौँ। हस् त धन्यवाद, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला।